छकालै खन्न आयो भने अहिलेसम्म कहाँ गयो होला त्यो देउसुरे पनि सकिगयो अहिलेसम्म आउँदैन परे हेर अहिले आयो मापा सिप्टा बेड्डाउने तँ मापा सिप्टा बेड्डाउने अझ त्यो देउसुरे सकिगयो देउसुरे गीत सुन्नु है के अरे इन्टरनेसनल गीत हो यो आज देउसुरे आउनुभन्दा एक हप्ता अगाडिदेखि बजाउन लाग्यो नि अहिलेसम्म बजाइराखेन अहिले पनि बजाइराखेन गाउँमा त्यही भएर म पनि अहिले सुन्न तँ मापा त्यो ठाडा पनि राख्नु हुने ज्या पर्थ्यो सुन्ने कि नसुन्ने ज्या पर्थ्यो एउटा कामहरू भइली सरक्कै अब यही चोडिया कुरा आएर 2 दिन त छन् काठमाडौँ जान आज भइगयो भोलि पर्सि त बाहिर जाने हो त्यसपछि कोही भन्न हेरुला अहिले खन्दिनँ मेउडो काठमाडौँ गए पनि तेरो डाँडी हुन त हाल्न पर्दैन यार आलु पठाइदिए भन्नलाई भोलिउडा पठाउला खाल्ला यति जा हेर हेका भन्ना 20 गुणा सस्तो पाइन्छ हो यहाँ 100 मा पाइने 50 मा पाइन्छ बरु किनेर खाउँला तर यस्तो काम गर्नेवाला छैन आई टक टु इङ्ग्लिस आई टक टु नेपाली बुझ्यो के पनि आज गाली दिके मै कि त्यही भएर भन्छु म एजुकेसन इज इम्पोर्टेन्ट अहिले मैले इङ्ग्लिस बोले हो कि गाली आएन त्यही भएर हो कि गाउँमा सड्ने र मर्ने भने त्यही भएर म काठमाडौँ गइहाल्ने भोलि यहाँ पर म अहिले लागेँ यीमा अब काठमाडौँ पठाउनु मैले गल्ती गरेँ छि अब योमा अब 1 वर्ष छन् 1 वर्ष ज्यापोमा अब मरौ त्यसपछि जहाँ जाने बेङ्गलोर जाने हो कि इन्डिया जाने हो जहाँ पो मरौ के अरे इन्डिया बेङ्गलोर जाने अरे जापान जाने हो सल्लक्क उडेर 19 लाख रुपियाँ तिरेर बुझाउनु जर खाउँ भने 5 रुपियाँ छ कि नै 19 लाखका कुरा अद्ध माफा सिप्टा अरू कुरा जे भए पनि जापान जाने हो यो कुरा छोड गाउँ आए 1 महिना भएन हात खुट्टा उसेछ नि काला उसेछ खाप्छु कालो भइ गई चिन्दैन के अब काठमाडौँ गए पनि मलाई चिन्न छोड्छ नि केटीहरूले त्यही भएर भोलि नै काठमाडौँ जाने हो या पर